चाइनाका सिमानाका कुराहरू ल्याएर नेपाली नागरिकहरूलाई नेपाली जनताहरूलाई उत्तेजित गर्न पनि भारतभर मजदुर प्रयास गरिरहेको छ। सदनमा अङ्गीकृतवालाहरू जोडतोडका साथ चाइनाले सिमाना मिचेको छ, नेपालको भूमि मिचेको छ भनेर कुरा उठाइरहेका छन्। इन्डियाले हाम्रो राष्ट्रियताको विरुद्धमा कसैलाई पनि यहाँ प्रयोग गर्न सक्छ भनिन्छ। सयौं मानिसहरू, हजारौं मानिसहरू प्रयोग भइ पनि रहेका छन्। यहाँको सत्ता परिवर्तन गरेर यहाँको प्रधानमन्त्रीलाई निकालेर अर्को आफूले सोचे अनुसारको लेन्डुबे प्रधानमन्त्री ल्याउनको लागि पनि भरमग्दुर प्रयास गरिरहेको छ। अहिले नागरिकता विधेयकले त अझै तिल मिलाएको छ। यो इन्डियनहरूको चालमा हामी फसिरह्यौं भने हामीले ठिक ढंगले काम गर्न सकेनौं, यो देशको सेनालाई ठिक ढंगले अगाडि बढाउनको लागि, यो देशको सेनालाई सशक्त बनाउनको लागि हामीले आवाज उठाएनौं भने, यो देशको सरकारलाई दबाब दिएनौं भने वास्तवमा यो देश कुनै पनि बेला नर्क हुन सक्छ। यो देशलाई परिवर्तन गर्नको लागि हामी एक ठिक्का भएर अगाडि बढ्यौं भने हामीले यो देशलाई स्वर्ग बनाउन सक्छौं। यो देशमा यति धेरै साधन स्रोतहरू छ, यो देश यति सुन्दर छ, यति राम्रो छ। एउटा मानिसले आँट्यो भने यो संसारमा गर्न नसक्ने केही पनि छैन, जे पनि सम्भव छ। त्यसकारण हर बखत तपाईले भन्नुपर्छ म गर्न सक्छु, यस आई क्यान भन्ने कुरा तपाईले हर बखत भन्नुपर्छ। अब एक धक्का दिन जरुरी छ। यहाँका बुढाहरूले हामीलाई रोकेर राखेका छन्, हामीलाई बाहिर लगाएका छन्, राजनीतिमा आउनु हुँदैन भनेर हामीलाई पन्छाइरहेका छन्। र हाम्रा बुबा आमाहरू पनि, म हरेक बुबा आमाहरूलाई अनुरोध गर्छु, तपाईँ आफ्नो छोरोलाई राजनीति के काम भनेर राजनीतिबाट अलग नराख्नुहोस्। अब तपाईले भन्नुहोस् मेरो छोरा तिमी जाऊ, तिमी गएर अब राजनीतिमा संलग्न हौ। यी बुढा नेताहरूले, खराब नेताहरूले, भडुवा नेताहरूले, दलाल नेताहरूले यो देश बेचिसके। प्रधानमन्त्री खड्ग ओलीलाई म भन्न चाहन्छु, तपाईँ छिटो भन्दा छिटो पासपोर्ट अनिवार्य गर्नुहोस्। तपाईँ गर्नुहुन्न भने तपाईलाई त्यहाँ बस्ने कुनै पनि अधिकार छैन। पासपोर्टको व्यवस्था गर्नुहोस्, भिजा नहालिकन इन्डियाबाट कोही पनि आउन नसकोस्, नेपालबाट पनि कोही जान नसकोस्। यहाँहरू सबैमा मेरो नमस्कार छ। म पुण्य प्रसाद प्रसाई। अहिले भारत एकदमै तिल मिलाएको अवस्था छ। यो देशमा उसले आफ्नो सोच अनुसार आफ्ना क्रियाकलापहरू अगाडि बढाउन नपाएको र उसले जे सोचिरहेको छ, उसको जुन ग्रान्ड डिजाइन छ त्यो अनुसार यो देशमा काम नभएकोले वास्तवमा भारत इन्डिया एकदमैसँग तिल मिलाइरहेको अवस्था छ। र अहिले ऊ के गरौँ कसो गरौँ भनेर नेपाली नागरिकहरूमा एक किसिमको उत्तेजना फैलाउनको लागि हर तरहले प्रयास गरिरहेको छ। ऊ एमसीसीमा पनि आफू भित्र पसेर खेलिरहेको छ भने अहिले आएर तपाईँ चाइनाका सिमानाका कुराहरू ल्याएर नेपाली नागरिकहरूलाई, नेपाली जनताहरूलाई उत्तेजित गर्न पनि भारतभर मजदुर प्रयास गरिरहेको छ। सदनमा अङ्गीकृतवालाहरू जोडतोडका साथ चाइनाले सिमाना मिचेको छ, नेपालको भूमि मिचेको छ भनेर कुरा उठाइरहेका छन् भने अर्कोतिर हामीलाई उत्तेजित गर्नको लागि लागि परेको छ। अर्थात् अब आएर जुन उसले सीमामा हाम्रो भूमिमाथि कब्जा गरेर बसेको छ त्यहाँबाट आफ्नो सैनिक सेना हटाउने त परको कुरा, ऊ त्यहाँबाट सेना हटाउन त चाहँदैन। ऊ केवल यहाँ हामीभित्र गिजोलेर यहाँको सत्ता परिवर्तन गरेर यहाँको प्रधानमन्त्रीलाई निकालेर अर्को आफूले सोचे अनुसारको लेन्डुबे प्रधानमन्त्री ल्याउनको लागि पनि भरमग्दुर प्रयास गरिरहेको छ। अहिले नागरिकता विधेयकले त अझै तिल मिलाएको छ र हामीले अब केही रणनीतिहरू बनाउनु पर्ने अवस्था पनि सिर्जना भएको छ र एउटा जनजनमा एउटा साहस भर्नुपर्ने पनि यो अवस्था पनि सिर्जना भएको छ। यदि हामीले अहिले साहस भर्न सकेनौं, हामीले ठिक ढंगले सोचेर अहिले नै यो फलाम तातेको बेला ठिक ढंगले चोट गर्न सकेनौं भने वास्तवमा यो देशको सार्वभौम सत्ता नै खतरामा पर्ने अवस्था देखिँदै आइरहेको छ। यतातिर पनि हामीले विचार गर्न जरुरी छ र एउटा साहस भर्न जरुरी छ। 1-1.5 महिना अगाडिको कुरा हो जब हामी नेपालीहरू कुनै पनि विश्वका कुनै पनि शक्तिसँग टक्कर गर्न सक्छौं, हामी लडाई गर्न सक्छौं र हामी यदि नेपालको भूमि इन्डियाले मिच्यो भने हामी इन्डियालाई ठिक ढंगले जवाफ दिन सक्छौं। नेपाल आर्मी यो शक्ति आर्जन गरेर बसेको छ। नेपाल आर्मीले जवाफ दिन सक्छ र हामी जवाफ दिन सक्छौं। हामी इन्डियासँग ठिकसँगले लड्न सक्छौं र उसलाई हराउन सक्छौं भन्दा धेरै मानिसहरूले यो त साइको हो, यो असम्भव कुरा गर्छ, यस्ता असम्भव कुरा, वाहियात कुराहरू गर्नु हुँदैन भनेर भन्ने गर्थे। अहिले यो हेर्नुस् तपाईँ, 1 महिना भित्रमा यो देशमा एउटा संचार भएको छ, एउटा आवाज संचार भएको छ। हरेक मानिसहरूलाई आत्मविश्वास पैदा भइसकेको छ र हरेक नेपालीहरू, हरेक गोर्खाली अहिले छोरी होस् या छोरा सडकमा उर्लिएर उनीहरू जय महाकाली, जय गोर्खाली भन्दै हामी इन्डियासँग लड्न सक्छौं भन्ने भावना सञ्चार भइसकेको छ। यदि हामीले साँच्चै नै यो सन्देश देशभरि यो भय भगाउनको लागि हामीले कसरत गरिरह्यौं, हामीले प्रयास गरिरह्यौं भने बच्चा यो देशका बच्चा पनि इन्डियासँग लड्न सकिन्छ, कोहीसँग पनि लड्न सकिन्छ, संसारको कुनै पनि सेनासँग लड्न सक्छौं हामी र टक्कर दिन सक्छौं भनेर
आत्मविश्वासले उनीहरू बोल्न सक्छन्। अब यो देशलाई यसरी बोलाउन पनि जरुरी छ। यो आत्मविश्वास म यो देशमा फेरि पुनर्जागरण गर्न चाहन्छु, फेरि यो आत्मविश्वास ल्याउन चाहन्छु। यो आत्मविश्वासको आज यो देशलाई अति नै जरुरी छ। यो आत्मविश्वास नहुनुको कारणले हामीलाई कता कता घाटा भइरहेको छ। तपाईँ हेर्नुहोस्, धेरैतिर हामीलाई पहिला त के लाग्छ, कुनै पनि कुरा गर्नै सक्दिन जस्तो लाग्छ। एउटा मानिसले आँट्यो भने यो संसारमा गर्न नसक्ने केही पनि छैन, जे पनि सम्भव छ। त्यसकारण हर बखत तपाईँले भन्नुपर्छ म गर्न सक्छु, यस आई क्यान भन्ने कुरा तपाईँले हर बखत भन्नुपर्छ। र यो मनबाट डर भगाउनु जरुरी छ। यो मनबाट जब हामी भय भगाउँछौँ अनि हामी खुलेर भन्न सक्छौँ, नाकाबन्दी लगाए पनि म डराउँदिन, म कुनै पनि इन्डियाका कुनै पनि दबाब सहन्न भनेर हामी भन्न सक्छौँ, तब हामी जोडले भन्न सक्छौँ, हामी ए इन्डिया काला पानीबाट सेना हटा भनेर हामी जोरदारका साथ भन्न सक्छौँ। आज तपाईँ हेर्नुहोस्, केही साथीहरू मलाई तपाईँले एमसीसी को किन विरोध गर्नुहुन्न भनेर म माथि औँला ठडाइरहन्छन्। म सारा अनुदानहरूको विरोध गरिरहेको छु, समूल एनजिओ आइएनजीहरूको विरोध गरिरहेको छु। उनीहरू यसलाई बुझ्दैनन्। र तर जो एमसीसी को विरोध गर्न सडकमा हिँडिरहेका छन्, केवल एमसीसी को विरोध गर्न सडकमा हिँडिरहेकाहरू एकपटक एउटा नारा पनि लगाउँदैनन्, इन्डियन सेना काला पानीबाट, हाम्रो लिम्पियाधुरा र लिपुलेखबाट, त्यहाँबाट इन्डियाहरूलाई सेना हटा भनेर कोही एउटा नारा पनि लगाउँदैन। उनीहरूलाई पनि तपाईँ एकचोटि सोध्नुहोस्, किन उनीहरू नारा लाउँदैन? अहिले जसले हामीमाथि आक्रमण गरिरहेको छ, बुट बजारिरहेको छ, यसको बारेमा किन कोही पनि बोल्दैनन्? यो विषयमा पनि तपाईँहरूले सोच्न जरुरी छ। त्यसकारण हामीले एमसीसी को विरोध गरौँ। एमसीसी को विरोध गरिरहँदा अहिले हामीमाथि जसले आक्रमण गरेको छ, जसले हाम्रो भूमिमाथि कब्जा गरेको छ, त्यो भूमिबाट उसलाई लखेट्नको लागि पनि एउटा दुईटा नारा तपाईँले लगाएको हुनुपर्छ। र यहाँ हामीले यो विषयमा पनि विचार गर्न अत्यन्तै जरुरी छ। र एउटा कुरा हामी गर्न सक्दैनौँ, हामी जुन भावले सोच्ने गर्छौँ, यो म गर्न सक्दिनँ कि भन्ने, यो पहिला हामीले माइन्डबाट निकाल्नुपर्छ। तपाईँ हेर्नुहोस्, कुनै पनि काम जब हामी गर्न सक्छु भनेर सोच्छौँ, तब वास्तवमा त्यो गर्ने प्रेरणा हामीलाई मिल्न थाल्छ। कुनै पनि काम नसोचिकन गर्न सक्दैनौँ। जुनै पनि काम गर्नुपर्छ। कुनै करोडपति बन्नेले करोडपति बन्छु भनेर पाइला चाल्छ, कुनै ओलम्पिक जित्नेले म ओलम्पिक जित्छु भनेर खेल सुरु गर्छ। यदि आज विश्वकप जित्छु भनेर हाम्रा खेलाडीहरू फुटबल खुट्टामा चलाउन थाल्छन् पहिलो पटक भने उनीहरूले पहिला यहाँ सोच्न जरुरी छ। यदि विश्वकप जित्छु भनेर एउटा खेलाडीले सोच्दैनन् भने वास्तवमा हाम्रो खेलाडीहरूले जित्न सक्दैन। पहिला यहाँ क्रिएट गर्न जरुरी छ। कुनै पनि चिज पहिला माइन्डमा सेट हुन जरुरी छ, तब मात्र जित्ने सम्भावना बढेर जान्छ। तपाईँ एउटा घर बनाउँदै हुनुहुन्छ, तपाईँलाई एउटा राम्रो सुन्दर घर बनाउने रहर छ। त्यो घर बनाउनु भन्दा अगाडि तपाईँले के गर्नुहुन्छ? के एकैचोटि लगेर तपाईँ जग हाल्न थाल्नुहुन्छ? होइन, तपाईले कुनै पनि घर बनाउँदाखेरि 3 चोटि घर बनाउनुहुन्छ। एकचोटि पहिला माइन्डमा तपाईले सोच्नुहुन्छ र माइन्डमा घर बनाउनुहुन्छ। तपाईले आफ्नो माइन्डमा घर बनाएर त्यसलाई नक्सामा उतार्नुहुन्छ, दोस्रो पटक नक्सा बनाउनुहुन्छ, त्यसपछि तपाईँ कार्य गर्न थाल्नुहुन्छ र जग हाल्न जानुहुन्छ। त्यसकारण पहिला सोच्न जरुरी छ। यो डर भगाउन जरुरी छ। यदि हामीले डर भगायौं भने, डर भगाउन सक्यौं भने हामी यो देशको सेनालाई वास्तवमा महान र शक्तिशाली बनाउन सक्छौं। र यो देशमा हामीले कसैको अनुदान नलिकन, कसैको एक पैसा नलिकन यही पौरख गरेर युवाहरूले हामी सबै मिलेर यो देशलाई पौरखवान बनाएर हामी आफैले काम गरेर यो देशलाई महान र एउटा विश्वको एउटा उदाहरणीय देश बनाएर देखाउन सक्छौं। तर त्यसको लागि युवाहरू सामेल हुन जरुरी छ। युवाहरूमा यो साहस आउन जरुरी छ। तपाईलाई म एउटा जोन अफ आर्कको अलिकति कुरा बताउन चाहन्छु। ती किशोरी थिइन्। त्यो बेला यो धेरै पुरानो कुरा पनि हो। सन् 1338 देखि 100 वर्षसम्म चान्चुन इङ्ल्यान्डले फ्रान्समाथि अधिकार जमायो। फ्रान्समाथि उसको आधिपत्य रह्यो। 1428 भन्दा अगाडिको कुरा हो यो। र त्यो बेला एउटी युवतीको जन्म हुन्छ जसको नाम जोन अफ आर्क हुन्छ। उनी एक किसानकी छोरी हुन्छन्। जुन बेला त्यो फ्रान्समा एउटा राष्ट्रियताको भावना नै थिएन। एउटा भूगोल त थियो, तर इङ्ल्यान्डमा जुन राष्ट्रियताको भावना, हामी राष्ट्र भन्ने एउटा भाव आएको थियो, तर फ्रान्समा त्यो भाव थिएन। उनीहरू एक आपसमा नै लडाईँ गर्थे। इङ्ल्यान्डको समर्थनमा उनीहरूको लागि उनीहरू लडाईँ गर्थे। फ्रान्सकै मानिसहरू पनि एकअर्का बीच विभाजित थिए र उनीहरूमा राष्ट्रियताको भावना थिएन। अहिले हाम्रो जस्तै झन्डै अवस्था, योभन्दा अलिकति खराब अवस्था त थियो, तर उनीहरूको अवस्था पनि यस्तै थियो। अहिले जुन हामी राष्ट्रियताको कुरा गर्छौँ, हामी भूगोलले जोड्यौं, तर राष्ट्रियताको भावना अहिले पनि हामीमा छैन। अहिले हामीलाई इन्डियाले हाम्रो राष्ट्रियताको विरुद्धमा कसैलाई पनि यहाँ प्रयोग गर्न सक्छ भनिन्छ। सयौं मानिसहरू, हजारौं मानिसहरू प्रयोग भइ पनि रहेका छन्। यो अवस्था फ्रान्सको पनि थियो त्यो बेला। यिनी जोन अफ आर्क किसानकी छोरी थिइन्। यिनी
एउटा गरिब परिवारमा जन्मिएकी किसानकी छोरी जब यिनी 12 वर्षकी भइन्, यिनी पशुपालन गरेर, यिनका बुवा किसान थिए, पशुपालन गरेर यिनीहरू जीविकोपार्जन गर्ने गर्थे। 12 वर्षको उमेरमा यिनको दिमागमा एउटा कुरा आयो र यिनले एउटा सोच बनाइन्, यो देशबाट इङ्ल्यान्डलाई लखेट्नुपर्छ र फ्रान्सलाई स्वतन्त्र बनाउनुपर्छ भन्ने यिनको माइन्डमा यिनको सोच आयो। एउटी 12 वर्षकी किशोरीको कुरा तपाईँ सुन्नुहोस्। अब एउटी किशोरीले यो सोच गर्दाखेरि कसले पत्याउँछ उनको कुरा कसैले पनि पत्याएन। उनले धेरैतिर हामी लड्न सक्छौं भन्ने भाव सञ्चार गरिन्, त्यहाँका धार्मिक नेताहरूलाई भेटिन्, त्यहाँका राजाका प्रतिनिधिहरूलाई भेटिन्, तर किशोरीको कुरा कसैले पनि सुनेन। जब 1428 मा ओर्लियन्सको किल्लामा इङ्ल्यान्डले कब्जा गर्यो, त्यो किल्लाबाट कुनै पनि हालतमा इङ्ल्यान्डलाई धपाउनु पर्ने थियो। जोन अफ आर्क केवल 16 वर्षकी भएकी थिइन्। यिनले त्यहाँका राजाका प्रतिनिधिहरू, त्यहाँका धार्मिक नेताहरू सबैलाई भेटिन् र भेटेर पुरुष भेष धारणा गरेर यिनले धेरै मानिसहरूलाई भेटिन् र उनीहरूले बल्ल तल्ल यिनको कुरामा एउटा आध्यात्मिक शक्ति जस्तो लागेर उनीहरूले यिनको कुरा स्वीकार गरे, जोन अफ आर्कको कुरा स्वीकार गरे र यिनलाई केवल 1 बटालियन 4000 सिपाही दिएर ओर्लियन्समा लडाईँ गर्नको लागि पठाए। एउटी किशोरी 16 वर्षकी ठिटी एउटा सेनाको त्यति धेरै र सेनाको कमान्डिङ गरेर जब उनी झण्डा बोकेर अगाडि बढिन्, तब अगाडि बढ्दा एउटा साहस, उनले एउटा वीरताको साहस सारा सेनाहरूमा वीरताको साहस भरिन् र उनी सबैभन्दा अगाडि किल्लामा पनि उनी सबैभन्दा अगाडि गइन् र किल्ला चढ्न थालिन् र उनी झण्डा बोकेर जब अगाडि बढिन् तब कुनै पनि ती कायर सिपाहीहरू थिए। त्यो बेला कुनै इङ्ल्यान्डको एउटा सिपाही देख्दा पनि ती फ्रान्सका सिपाहीहरू भाग्ने गर्थे, पुच्छर लुकाएर भाग्ने गर्थे, त्यति डरपोक र कायर सिपाही थिए। त्यस्तो अवस्थामा यी युवतीले साहस भरिन्, सारा सिपाहीहरूमा साहस भरिन् र पूरा सिपाहीको नेतृत्व गरेर यिनी ओर्डियन्समाथि आक्रमण गरिन् र इङ्ल्यान्डलाई हराइन् र आफ्नो भूमिलाई, आफ्नो माटोलाई स्वतन्त्र गराइन्। एउटी युवती, एउटी किशोरीमा यो साहस भरे आयो र यो साहसले काम गर्यो भने हामी आज यो देशका युवाहरूले साँच्ची नै हामी जोडिएर वास्तवमै यो देशलाई परिवर्तन गर्नको लागि हामी एक ढिक्का भएर अगाडि बढ्यौं भने हामीले यो देशलाई स्वर्ग बनाउन सक्छौं। यो देशमा यति धेरै साधन स्रोतहरू छ, यो देश यति सुन्दर छ, यति राम्रो छ, यो देशमा यति धेरै साधन स्रोतहरू छन् कि तिनीहरूको प्रयोग हामीले ठिक ढंगले गर्न सक्यौं भने वास्तवमा विश्वमा यो ब्रह्माण्डको सबैभन्दा सुन्दर देश यो नेपाल बन्छ। त्यसकारण म संसारभरिका युवाहरूलाई अनुरोध गर्छु, अब एक धक्का दिन जरुरी छ। यहाँका बुढाहरूले हामीलाई रोकेर राखेका छन्, हामीलाई बाहिर लगाएका छन्, राजनीतिमा आउनु हुँदैन भनेर हामीलाई पन्छाइरहेका छन् र हाम्रा बुबा आमाहरू पनि, म हरेक बुबा आमाहरूलाई अनुरोध गर्छु, तपाईँ आफ्नो छोरोलाई राजनीति के काम भनेर राजनीतिबाट अलग नराख्नुस्। अब तपाईले भन्नुस् मेरो छोरा तिमी जाऊ, तिमी गएर अब राजनीतिमा संलग्न हौ। यी बुढा नेताहरूले, खराब नेताहरूले, भडुवा नेताहरूले, दलाल नेताहरूले यो देश बेचिसके। अब तिमी राजनीतिमा जाऊ र यो राजनीतिलाई शुद्ध गर। मेरो छोरा भनेर तपाईँ आमा बुवाहरूले आफ्ना छोरालाई राजनीतिमा पठाउनुस्। आउनुस्, हामी जोडिएर यो देशमा एक धक्का हामीले दिन जरुरी छ र हामी हरेक ठाउँमा 40 वर्षदेखि मुनिका मानिसहरूले यो देशको शासन सत्ता सम्हालेको खण्डमा वास्तवमै यहाँ हामीले सोचेको जस्तो परिवर्तन हुन्छ। हामीले जे चाहन्छौं त्यो गर्न सक्छौं। यहाँका दलालहरूले, यहाँका लेन्डुपे र यहाँका घुसखोर भ्रष्टहरूले यो देशलाई लुट्नुसम्म लुटिरहेका छन्। तपाईँ प्रधानमन्त्री कार्यालयदेखि तपाईँ वडाका कार्यालयसम्म जानुस्, त्यहाँ एक भ्रष्टहरूले, यो पूरा देश भ्रष्टहरूले भरिएको छ। यी भ्रष्टहरूलाई अहिले हामीले साँच्चै नै अनुसन्धान गरेर यिनीहरूलाई जेल हाल्न थाल्ने हो भने यो देशका यस्ता धेरै जेलहरू बनाउनु पर्नेछ, पुग्नेवाला छैन। यो पूरा देशमा वडासम्म खाली हुन्छ। यति निकम्माहरू आज मिलेमतो गरेर देश लुटिरहेका छन् र हामीलाई भ्रम पारिरहेका छन्। यति मात्र होइन, यो देश लुट्ने मात्र होइन, यो देश बर्बाद पार्ने मात्र होइन, यिनीहरूले अझ यो भन्दा बढी त यो देश नै बेच्ने प्रपञ्च गरिरहेका छन्। यिनीहरूलाई के छ? यिनीहरूलाई देश बेचेर के घाटा हुन्छ? यिनीहरूलाई केही पनि घाटा हुँदैन। यिनीहरू अमेरिका जान्छन्, क्यानाडा जान्छन्, त्यही भारतमा गएर बस्छन्। यिनीहरूलाई केही मतलब छैन, किनभने त्यहाँ पनि यिनीहरूले सुविधा सम्पन्न जीवन बिताउन सक्छन्। तर यो देश जब बर्बाद हुन्छ, सबैभन्दा घाटा कसलाई हुन्छ? तिनै मधेसका थारूहरू, राजवंशीहरू, सतार मुसरहरू, सन्थालहरू, तिनीहरूलाई, झाँगडहरू, ती सबलाई, तिनीहरूलाई अझ उनीहरू पेलानमा पर्छन्। अनि जनजातिहरू, यहाँका जुन आदिवासीहरू छन्, तिनीहरूको जीवन कझन कष्टकर बन्छ, उनीहरूको जीवन पो बर्बाद हुन्छ त। त्यसकारण आज म सबै देशभरिका युवाहरूलाई अनुरोध गर्छु, आउनुस्, हामी जोडिन जरुरी छ। अब यो इन्डियनहरूको चालमा हामी फँसिरह्यौं भने, हामीले ठिक ढंगले काम गर्न सकेनौं, यो देशको सेनालाई ठिक ढंगले अगाडि बढाउनको लागि, यो देशको सेनालाई सशक्त बनाउनको लागि हामीले आवाज उठाएनौं भने, यो देशको सरकारलाई दबाब दिएनौं भने वास्तवमा यो देश कुनै पनि बेला नर्क हुन सक्छ। यो देशमा, यो काठमाडौँमा कुनै
पनि बेला इन्डियाका सेनाहरू आउनेछन् र हाम्रा छोरी चेलीहरूलाई बलात्कार गर्नेछन्। यो देशमा इन्डियाले जब परेड खेल्न थाल्छ तब यो देश कश्मीर जस्तो हुन्छ। तपाईले देख्नु भएको छ कश्मीरमा यिनीहरूले के गरिरहेका छन्। कश्मीरमा सेनाले बुट बजारिरहेको छ, त्यहाँ सास फेर्न पनि ती कश्मीरीहरूलाई गाह्रो छ। सिक्किम सँगै सिक्किम खाइदिएको छ। तपाईँ हेर्नुहोस् आज सिक्किम र सिक्किमका जनताहरूलाई पनि मेरो रिक्वेस्ट छ, तपाईहरू पनि आफ्नो देशको स्वतन्त्रताको लागि अब आवाज उठाउनुहोस्। अब इन्डियाको चाकरी गरेर इन्डियाको स्वतन्त्र दिवसलाई मेरो स्वतन्त्रता दिवस हो भनेर मक्ख परेर झण्डा उठाएर नबस्नुहोस्। यस्तो निकम्मा र कायरपन तपाईँलाई शोभा दिँदैन। त्यसकारण तपाईँहरूले भात खानको लागि रोजी रोटीको लागि मात्र भनेर आफ्नो स्वतन्त्रता नगुमाउनुहोस्। आफ्नो एउटा अब छुट्टै राज्यको माग गर्नुहोस्, देशको माग गर्नुहोस् र अगाडि बढ्नुहोस्। र भुटानका जनताहरूलाई पनि मेरो अनुरोध छ, खेल्नुहोस्, त्यहाँबाट इन्डियन सेनालाई निकाल्नुहोस्। यो पुरा हिमालयबाट, यो हिमालय टेरिटोरीबाट हामीले इन्डियन सेनालाई खेल्नुपर्छ। यो इन्डियन सेना यहाँ भइन्जेल हाम्रा वरिपरि हामीलाई हस्तक्षेप गरिन्जेल यो देशमा, तपाईँको देशमा, मेरो देशमा हाम्रो कसैको पनि भलो हुनेवाला छैन। त्यसकारण यो कुरामा एकदमै सतर्क भएर हामी अगाडि बढ्न जरुरी छ। र म रिक्वेस्ट गर्छु तपाईँहरू सबलाई मेरो अनुरोध छ, यो कुरामा ध्यान दिनुहोस्। र यहाँका जति पनि दलालहरू छन्, इन्डियाको पक्ष पोषण गर्नेहरू छन्, यिनीहरूलाई कडा भन्दा कडा कारबाही गरियोस्। राजनैतिक अधिकार कुनै पनि अङ्गीकृतलाई नदियोस्। र अबदेखि यो देशको सरकारले जुन अङ्गीकृत भनेको छ, अब अङ्गीकृत नागरिकता नि नबाँडियोस्। अङ्गीकृतलाई कुनै राजनैतिक अधिकार पनि दिनु हुँदैन। र इन्डियामा पासपोर्टको व्यवस्था पनि गर्न जरुरी छ। र पासपोर्टको व्यवस्था गरेर यिनीहरूलाई भिजा नहालिकन न नेपालबाट कोही जान्छ न इन्डियाबाट आउँछ। यो गरेर हामीले अब अलिकति कडा नियम बनाउनुपर्छ र हाम्रा बीओपीहरू, हाम्रा सीमा रक्षक दलहरूलाई कडाइका साथ सीमानामा राख्न जरुरी छ। यदि यो गर्ने हामीले तयारी गर्यौं भने अनि मात्र यो देशको सुख र यो देशमा शान्ति आउनेछ। नत्र यो देशमा इन्डियाले खेलुन्जेल यो देशमा कहिल्यै पनि शान्ति आउनेवाला छैन। यसले हामीलाई सधैँ लडाई रहनेछ, उसले हामीलाई जुदाइरहनेछ। अहिले हामीलाई त्यही फ्रान्सको जस्तो स्थिति छ, हामीलाई अनेक झुण्डमा हामीलाई विभाजित गरिदिएको छ र हामी मक्क परेका छौँ। मेरो अधिकारका कुरा गरिरहेको छु भनेर, तर हामी राष्ट्रियताको विरुद्धमा बोलिरहेका छौँ, राष्ट्रको विरुद्धमा बोलिरहेका छौँ। जो राष्ट्रको विरुद्धमा बोल्छ त्यो कसैको पनि हुँदैन। जो आमाको विरुद्धमा, आमालाई बलात्कार गर्ने बलात्कारीको समर्थन गर्छ, त्योभन्दा दुष्ट र त्योभन्दा पापी यो संसारमा कोही पनि हुन सक्दैन। त्यसकारण यो कुरामा ख्याल गर्न म सबैलाई अनुरोध गर्छु। र इन्डियाको अन्तिम लक्ष्य भनेको यो देशको स्वतन्त्रता खाने नै छ। यो देशलाई आफ्नो अन्डरमा राख्ने, यहाँको सुरक्षा नीतिदेखि लिएर यहाँको परराष्ट्र नीतिमा हस्तक्षेप गर्ने र यहाँ सेना ल्याउने उसको अन्तिम लक्ष्य भएको, त्यही अनुसारले उसले ग्रान्ड डिजाइन बनाइरहेको हुनाले यसमा हामीले सतर्क भएर लाग्न जरुरी छ। र अहिले यहाँभित्र राजनीतिक दलहरू अनेक खेलोफड्को गरिरहेका छन्। यिनीहरूलाई इन्डियाले चलाएको छ र यिनीहरू सत्तामा र शक्तिमा पुग्नको लागि यिनीहरू हर प्रयास गरिरहेका छन् ताकि चाकरी गर्न सकियोस्, इन्डियाको चाकरी गर्न सकियोस्। प्रधानमन्त्री खड्ग ओलीलाई म भन्न चाहन्छु, तपाईँ छिटो भन्दा छिटो पासपोर्ट अनिवार्य गर्नुहोस्। तपाईँ गर्नुहुन्न भने तपाईलाई त्यहाँ बस्ने कुनै पनि अधिकार छैन। पासपोर्टको व्यवस्था गर्नुहोस्, भिजा नहालिकन इन्डियाबाट कोही पनि आउन नसकोस्, नेपालबाट पनि कोही जान नसकोस्। यो व्यवस्था तपाईँले लागू गरेको हुनुपर्छ। के सन्धि थिए हिजो छोडिदिनुहोस्, यस्ता सन्धि च्यातेर फ्याँक्नुहोस्, त्यस्ता सन्धिहरू निलम्बन गर्नुहोस् र यो जनताको माग, जनताको आवाजलाई ध्यान दिएर सुन्नुहोस्। यो कुरालाई तपाईँले लागू गर्नुहोस्। अब यो जरुरी छ र तपाईँले उत्तरमा जुन सपना देखाउनु भएको थियो, उत्तरको रेल र उत्तरको पाइपलाइनबाट तेल ल्याउने भनेर जुन तपाईँले हामीलाई रेल र तेलको सपना देखाउनु भएको थियो, यो पूरा गर्नुहोस्, यसमा काम गर्नुहोस्। यो नै तपाईँको जीवनको सबैभन्दा महान काम हुनेछ। यी साना तिना कुरामा मात्र हामीलाई अल्मल्याएर नराख्नुहोस्। एउटा गहकिलो निर्णय गर्नुहोस्, अलिक कठोर भएर निर्णय गर्नुहोस्। नत्र छोड्नुहोस्, कुनै युवालाई राख्नुहोस्, त्यहाँबाट हट्नुहोस् र उनीहरू हटाउन खोजिरहेका छन्, अर्को एउटा राम्रो युवकलाई ल्याएर त्यहाँ राख्नुहोस् र युवालाई देश चलाउन दिनुहोस्। तपाईँले सक्नुभन्न भने युवाले देश चलाउने छन् र यो देशको सेनालाई शक्तिशाली बनाउनको लागि तपाईँले खोइ के गरिराख्नु भएको छ। हामीलाई जवाफ चाहिएको छ। यो जवाफ तपाईले दिन जरुरी छ। यदि तपाईँ साँच्चै नै यो देशको लागि केही गर्न चाहनुहुन्छ भने नत्र ओगटेर नबस्नुहोस्। प्रधानमन्त्रीको पद, प्रधानमन्त्री हुनु कुनै पनि ठुलो कुरा छैन। यो देशमा लुच्चा लफङ्गा इन्डियाका दलालहरू पनि प्रधानमन्त्री भएका छन् र हुने पनि छन् होला भविष्यमा। तर अब तपाईँ प्रधानमन्त्री बन्नु भएको छ, यो मौकामा केही गरेर देखाउनुहोस्। नत्र तपाईँको जीवन 2 वर्षले तपाईँले यसै खेर फालिसक्नु भएको छ। अरू 2 वर्ष पनि तपाईँका यत्तिकै खेर जानेछन्। तपाईँ प्रधानमन्त्री हुनु र नहुनुको केही अर्थ हुनेवाला छैन। त्यसकारण
मेरो अनुरोध छ, यो देशका युवाहरूलाई पनि मेरो अनुरोध छ, म हात जोडेर बिन्ती गर्छु तपाईहरूलाई, अब सचेत नेपालीमा आउनुहोस्, सचेत नेपालीमा हामी जोड्यौं र देशभरिबाट तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट अहिले एउटा समिति बनाउन थाल्नुहोस्। त्यहाँ समिति बनाएर तपाईँ फेसबुक पेज, ट्विटर, सामाजिक सञ्जाल, एउटा युट्युब च्यानल त्यहाँबाट सुरु गर्नुहोस्, चलाउन थाल्नुहोस् र जोड्न थाल्नुहोस् साथीहरूलाई। र हामी चाँडै नै तपाईँसम्म आइपुग्नेछौँ, हामी जोडिनेछौँ र एक दिन वास्तवमा अनि हामीले सोचेको जस्तो परिवर्तन हामीले गर्नुपर्छ। यसलाई यी सबै नेताहरू, यी नेताहरू बाठा छन्, चलाक छन्, सबै थोक यिनीहरूले जानेका छन्, तर यिनीहरू इमान्दार छैनन्। यिनीहरू राष्ट्रको लागि गर्दैनन्, केवल विदेशीहरूको दलाली गर्छन्, चम्चागिरी गर्छन्। त्यसकारण अब हामी बाटो छैनौँ होला, हामीसँग भिजन पनि छैन होला, धेरै दूरदृष्टि पनि छैन होला, तर हामी इमान्दार भएर आउनुपर्छ। इमान्दार भएर ती गरिब नागरिकहरू, ती भोका नाङ्गा नागरिकहरूको लागि त्यो सोचेर आउनुपर्छ र यो देशमा किसानको लागि र यो देशको सेनालाई शक्तिशाली बनाउन हामी लाग्नुपर्छ। यदि हामीले यति गर्न सकेको खण्डमा वास्तवमा हाम्रो स्वाभिमान उच्च हुन्छ। शक्तिहीनलाई कसैले पनि मान्दैन। हामी आज पछि परेका छौँ, आज हामीलाई इन्डियाले हेपेको छ। यसको एउटै कारण हो, हामी शक्तिशाली छैनौँ। शक्तिशाली नभएको कारणले उसलाई लागेको छ हामीलाई हेप्न सकिन्छ। त्यसकारण हामीले जवाफ दिन जरुरी छ। अब 16 वर्षकी एउटी किशोरीले इंग्ल्यान्डलाई हराउन सक्छिन्, आफ्नो यत्रो सेनाको नेतृत्व गरेर पुरा भिडन्त गर्न सक्छिन् भने तपाईँ युवाहरू जो वीर गोर्खाली, यहाँ छातीभित्र तपाईँमा जुन शक्ति छ, सुतेको बाघ छ, सुतेको लायन छ, त्यो लायनलाई जगाउनुहोस्, त्यो लायनलाई जगाउनुहोस्। लायन के गरेर भएको? के लायन कुनै भयङ्कर ठुलो जनावर भएर, हात्तीभन्दा ठुलो जनावर भएकोले जङ्गलको राजा भएको होइन। ऊँटभन्दा ठुलो छैन, ऊ चितुवा जस्तो दौडन सक्दैन। तथापि पनि लायन छ। किन लायनलाई हामी जङ्गलको राजा भन्छौँ? किनभने उसको एटिट्युड छ, उसमा आत्मविश्वास छ कि म यो सक्छु भन्ने आत्मविश्वास छ। जब ठुलो हात्ती लायनको अगाडि आउँछ, जब एउटा भयङ्कर हात्ती लायनको अगाडि आउँछ, लायनले के सोच्छ? त्यो बेला हात्तीले के सोच्छ? हात्ती ठुलो छ, विशाल छ, तब हात्तीले त्यो बेला लायनलाई देखेपछि सोच्ने गर्छ, यो मेरो शत्रु हो, यसले मलाई खान सक्छ भनेर हात्तीले सोच्छ। यो शिकारी हो भनेर सोच्छ। भने एउटा लायनले के सोच्छ? एउटा लायनले कुनै पनि ठुलो हात्ती देखेर सोच्ने गर्छ, यो मेरो शिकार हो, यो मेरो आहारा हो, यो मेरो खाना हो भनेर सोच्ने गर्छ। त्यसकारण ठुलो इन्डिया छ, शक्तिशाली इन्डिया छ, यो भ्रममा नपर्नुहोस् तपाईँ। हामी यति शक्तिशाली छौँ, यो हिमालय खण्डमा हामीलाई यो पृथ्वीमा कसैले पनि लडाईँ गरेर पनि जित्न सक्दैन। यो भूगोल हाम्रो लागि बनेको हो, यो हाम्रो भूगोल हो, यो हिमालय क्षेत्र नै हाम्रो भूगोल हो। त्यसकारण यो भूगोलका हामी राजा हौं। यो सोच्नुहोस्, हामी हरेक युवाहरू यो हिमालय खण्ड पहाडका हामी राजा हौं, किङ हौं। यो सोच्नुहोस् तपाईँ, र यो सोचेर तपाईँ आत्मविश्वास बन्नुहोस्। यो आत्मविश्वास युद्धको लागि मात्र होइन। तपाईँ व्यापार गर्नुहुन्छ भने व्यापारको लागि, खेलकुद गर्नुहुन्छ भने खेलकुदको लागि, तपाईँ कुनै पनि काम गर्नुहुन्छ, तपाईँ किताब लेख्नुहुन्छ, तपाईँ व्यवसाय गर्नुहुन्छ भने त्यहाँ पनि यो आत्मविश्वास भर्नुहोस्। यो आत्मविश्वासले तपाईँ जीवनका हरेक क्षेत्रमा सफल हुनुहुन्छ। त्यसकारण हिँडिरहनुहोस्, डराएर पछि नफर्कनुहोस्। तपाईँ लायन जसरी आत्मविश्वास आफूमा भरेर यो सोच राखेर हिँड्नुहोस्, तपाईँ गर्न सक्नुहुन्छ। हामी गर्न सक्छौँ। यो परिवर्तन गर्ने युवाले हो। बुढाहरूलाई अगाडि ल्याएर अब यो केही हुनेवाला छैन। बुढाहरूलाई अब हामीले ससम्मान रिटायर गर्नुपर्छ। उनीहरूले यदि मानेनन्, उनीहरूलाई हामीले जबरजस्ती गर्नु पर्यो भने जबरजस्ती पनि गर्नुपर्छ। अब यो देश युवाले चलाउनुपर्छ। यो देश युवाले चलाएपछि मात्र वास्तवमा हामीले सोचेको नेपाल बन्छ। यो देशमा युवाहरू पुरा शक्ति, जो जोशमा हुन्छ, जो शक्तिमा हुन्छ, जो भित्र एउटा गर्न सक्ने भिजन छ, तिनीहरूलाई पुरा पछि पारेर, तिनीहरूलाई राजनीतिबाट आइसोलेट गरेर यो देश कसरी उन्नतिमा जान्छ, यो देशले कसरी उन्नति गर्न सक्दैन। यो असम्भव छ। त्यसकारण विश्वास गर्नुहोस्, आफूलाई विश्वास गर्नुहोस्। अब यो शक्ति यो एकीकृत गर्नुहोस्, जनताको सेवा सुरु गर्नुहोस्, सेवा र इमानदारिताका साथ सेवा गर्नुहोस् र नैतिकवान बन्ने संकल्प गर्नुहोस्। अहिलेदेखि यी भ्रष्टहरूलाई हामीले ठीक पार्नु छ र हामीले चाँडै नै यो देशमा युवाहरूलाई एकीकृत गरेर अब चाँडै नै हामीले यो सिस्टममाथि क्याप्चर गर्नु छ, यो सिस्टममा धावा बोल्नु छ। त्यसकारण अब यो सिस्टम चलाउनुको लागि तपाईँ तयार हुनुहोस्। तपाईँसँग जे योग्यता छ त्यसमा विकास गर्नुहोस् र विकास गरेर अब तपाईँ त्यसलाई उन्नति गरेर, त्यसलाई अझ ताजगी गरेर तपाईँ बस्नुहोस् र भोलि तपाईँलाई हामी लिडरसिपमा ल्याउनेछौँ। हामी तपाईँलाई अगाडि बढाउनेछौँ। आफ्नो योग्यताको विकास गर्नुहोस्, आफ्नो पुरुषार्थको विकास गर्नुहोस् र
आफूलाई सधैँ अपडेट गर्नुहोस्। दिनमा 1 घण्टा पढ्नुहोस्। तपाईसँग डिग्री होस् नहोस् त्यसको कुरा छोड्नुहोस्। तपाईसँग डिग्री छैन भने ठिक छ, तपाईँ दिनमा 1 घण्टा अहिलेदेखि पढ्न थाल्नुहोस्। त्यो 1 घण्टाले तपाईँको जीवनमा काया पलट गर्छ। तपाईँले दिनमा 1 घण्टा मात्र पढ्नुभयो भने तपाईँले हप्तामा एउटा किताब पढ्नुहुन्छ र 1 वर्षमा 52वटा किताब पढ्नुहुन्छ। तपाईँले यो कुरा याद गर्नुहोस्। 1 वर्षमा 52वटा किताब भनेको कुन चाहिँ ग्रेजुएसन गरेको मानिसले त्यति पढेको हुन्छ? हुँदैन। 2 वर्ष मात्र पनि तपाईँले पढ्नुभयो भने तपाईँ 2 वर्षमा मास्टर डिग्री होल्डर बराबर हुनुहुन्छ। 3 वर्ष दिनमा 1 घण्टा मात्र पढ्नुभयो भने तपाईँ पिएचडी होल्डर बराबर हुनुहुन्छ। र 4 वर्ष केवल दिनमा 1 घण्टा मात्र तपाईँले पढ्ने बानीको विकास गर्नुभयो भने तपाईँ संसारको कुनै पनि मानिससँग, कुनै पनि बौद्धिक मानिससँग, चाहे त्यो अक्सफोर्ड होस्, त्यहाँ क्याम्ब्रिजबाट पिएचडी गरेर आएको होस्, त्योसँग आँखामा आँखा जुदाएर तपाईँ टक गर्न सक्नुहुन्छ। विश्वका कुनै पनि समस्याको बारेमा बहस गर्न सक्नुहुन्छ। यो क्षमता आउँछ। त्यसकारण तपाईँ आफूलाई विकसित गर्नुहोस्। आफ्नो यो चेतनाको विकास पनि गर्नुहोस्, शक्तिको पनि विकास गर्नुहोस्, आत्मविश्वास भर्नुहोस्। हामी जे पनि गर्न सक्छौँ। हामीले नै हो गर्ने। जब हामी गर्न सक्दैनौँ भन्छौँ भने कसले गर्न सक्छ? युवाले गर्न नसकेको काम कसले गर्न सक्छ? कुन चाहिँ बुढो नेतालाई तपाईँ अगाडि लाएर काम गर्न सक्छ भन्ने ठान्नुहुन्छ? यो भ्रममा नपर्नुहोस्। तपाईँ स्वयंले गर्ने हो। अब कुनै बुढो नेतालाई अघि नलाउनुहोस्। कसैलाई नेता मान्नुपर्ने जरुरी छैन। तपाईँ स्वयं गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँ नै जाग्नुहोस्, आउनुहोस्, हामीसँग मिलेर अगाडि बढौँ। हामी अब एउटा सामूहिक नेतृत्वको विकास गरौँ र एउटा सामूहिक रूपमा नेतृत्व गरेर हामी यो देशलाई युवाहरूले अब चलाउन जरुरी छ। युवाहरूले चलाएको देश कस्तो हुन्छ? हामी यी बुढा नेताहरूले 50 वर्षमा गर्न नसकेको काम यदि युवा तपाईँले नेतृत्व लिनुभयो भने 5 वर्षदेखि 10 वर्षमा यो देशमा काया पलट गरेर हामी देखाउन सक्छौँ। त्यसकारण म संसारभरि छरिएर बस्नुभएका नेपाली युवाहरूलाई त्यहाँबाट आफूलाई जोड्न, हामीसँग जोडिन र आफ्नो स्किलको विकास गर्नको लागि म अनुरोध गर्छु। स्किलको विकास गर्नुहोस्। भोलि तपाईँ कुन क्षेत्रमा गएर काम गर्न चाहनुहुन्छ, योग्यताको विकास गर्नुहोस्। त्यसमा विशेषज्ञ बन्नुहोस्, स्पेशलिस्ट बन्नुहोस् र आउनुहोस्। भोलि तपाईँलाई हामी अब आउने निर्वाचनमा अथवा त्योभन्दा अगाडि हामीले यो देशको निर्वाचनद्वारा भए पनि हामीले यो देशको सत्तामा हामीले युवाहरूलाई पुर्याउन सक्यौँ भने वास्तवमा हामीले सोचेको परिवर्तन हामीले गर्नु छ। अब युवाले हाँकेको देश हेर्नुपर्छ। हामीले कस्तो हुन्छ देखाउनुपर्छ दुनियाँलाई। हामी के गर्न सक्छौँ, हामी के हौँ, गोर्खाली युवा के हो यो देखाउनुपर्छ। कति मानिसहरू मलाई बिग टक गर्छ, ठुला कुरा गर्छ भन्नुहुन्छ। तपाईँ पनि बिग टक गर्नुहोस्, तपाईँ पनि ठुला कुरा गर्नुहोस्। तपाईँ कति कायर भएर नामर्द भएर बस्नुहुन्छ, म गर्न सक्दिनँ भनेर कति बस्नुहुन्छ। तपाईँ गर्न सक्दिनँ भनेको कारणले गर्न सकिराख्नु भएको छैन। पहिला सोच्नुहोस्। एउटा सडकमा नाङ्लो पसल राखिराखेको मानिसले म किन करोडपति बन्छु भनेर सोच्न सक्दैन। ऊ करोडपति किन बन्दैन? किनभने उसले कहिल्यै सोच्ने साहस गर्न सक्दैन। जसले सोच्ने साहस गर्न सक्दैन त्यो कसरी बन्छ? पहिला सोच्ने साहस गर्नुहोस्। आज डर लाग्छ तपाईँलाई सोच्नको लागि। तपाईँ आज नाङ्लो पसल गरिरहनु भएको छ, साना साना व्यवसाय गरिरहनु भएको छ। तपाईँलाई आज डर लाग्छ, म करोडपति हुन्छु, म अरबपति हुन्छु भनेर सोच्न डर लाग्छ। म यो देशको मन्त्री र प्रधानमन्त्री हुन्छु, म यो देशलाई विकास गर्नको लागि म नै अघि बढ्छु र मैले नि यो देशमा परिवर्तन गर्नु छ भनेर सोच्न तपाईँले आज डर लाग्छ। तर सोच्न थाल्नुहोस्। 1 पटक, 2 पटक, 3 पटक, 1000 पटक सोच्नुहोस्। यो विश्वास हुन्छ। त्यो विश्वासले तपाईँलाई एक्सन गराउन थाल्छ, काम गराउन थाल्छ, कर्म गराउन थाल्छ र त्यो कर्मले वास्तवमै तपाईँलाई सोचेको दिशामा लिएर अगाडि बढ्छ। त्यसकारण चट्टान जस्तो अठोट गर्नुहोस्। चट्टान अठोट गरेर आफूमाथि पूर्ण विश्वास गरेर अगाडि बढ्नुहोस्। तपाईँले गर्न सक्नुहुन्छ। हामीले गर्न सक्छौँ। हामीले नै हो गर्ने, युवाले नै हो गर्ने। त्यसकारण आउनुहोस्, अब जोडिएर अगाडि बढौँ। म सचेत नेपालीको पेज बनाउनुहोस्, साथीहरूलाई जोड्नुहोस्, समिति बनाउनुहोस्। अहिले तपाईँ जहाँ हुनुहुन्छ त्यहीँको एउटा समिति बनाएर सुरु गर्नुहोस्, जोड्नलाई सुरु गर्नुहोस् र त्यो हामी चाँडै तपाईँसम्म आइपुग्छौँ। म फेरि पनि विश्वास दिलाउन चाहन्छु तपाईँलाई। त्यसकारण अब कायर बनेर अर्काले गर्देला भनेर कुनै विदेशबाट अनुदान आएर यो देशको विकास हुन्छ भनेर यो हामी सोच्नु हुँदैन। अब हामीले फरक तरिकाले सोच्नुपर्छ र यो फरक तरिका के हो यो सचेत नेपालीसँग छ र अब तपाईँसँग भएको फरकपना पनि लिएर आउनुहोस्। हामी सबै अब कुनै दार्शनिकका, कुनै विदेशी दार्शनिकका, अक्सफोर्ड पढेका, क्याम्ब्रिज पढेका दार्शनिकका विचार हामीलाई चाहिँदैन। हामी यही देशका नागरिक, खाली खुट्टा हुने किसानसँग यहाँ राम्रा विचारहरू छन्। तरतरी पसिना बगाएर काम गर्ने अरबमा, खाडीमा आज तरतरी पसिना बगाएर काम गरिरहनु भएका युवाहरूले मलाई यति राम्रा विचारहरू दिनुभएको छ। तपाईँसँग विचार छन्। संसारभरि छरिएर बस्नुभएका तपाईँ हरेक नेपालीसँग यो देशलाई बनाउने एउटा राम्रो मार्गचित्र छ।
त्यो मार्गचित्रले देश बनाउनु पर्छ। मलाई थाहा छ तपाईले त्यो प्रस्फुटित गर्न सक्नु भएको छैन र अहिले विश्वास नभएको कारणले तपाईँ खुलेर पनि त्यो भन्न सक्नु भएको छैन, तर तपाईँ भित्र विचार छ, तपाईलाई जीवन चलाउने दर्शन छ तपाईको। अब तपाईको दर्शन आउनुहोस्, यो दर्शन लिएर हामी एउटा महान आफ्नै पनि यहीँको नेपाली माटो नेपाली हावा पानीसँग मिल्ने खालको दर्शन निर्माण गरौँ र त्यो दर्शनले यो देशको विकास गरौँ। कुनै विदेशी दर्शनले यो देश चलाउन खोज्यौँ भने अब 1000 वर्ष पछाडि पनि हामी नुन र तेलको समस्यामा अल्झिएर बसेका हुनेछौँ। मलाई विश्वास गर्नुहोस्, अब हामीले यो देशका युवालाई विश्वास गर्न जरुरी छ। मलाई भन्नुको मतलब यो देशका युवालाई हामीले विश्वास गरौँ। यो देशका युवालाई हामीले विश्वास गर्यौँ भने वास्तवमा ती युवाहरूले यो देशमा परिवर्तन गर्छन्। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।